भाइ नमस्ते। नमस्ते हजुर। हजुरको शुभ नाम? मेरो हरिबहादुर गन्धर्व। हजुर, घर कता पऱ्यो? मेरो यही तनु म्याग्दे गाउँपालिका 7 नम्बर। हजुर, यो के गर्नुभएको? यो बाजामा तपाईँको माया घुमाउँदै हुनुहुन्छ के हो? मैले यो सारेङ्गीको ट्युन मिलाएको छ। ए, हजुरले यो सारेङ्गी कसरी सिक्नुभयो? मैले यो हाम्रो अब पुर्खौली बाजा हो हजुर, यो पहिलेदेखि नै बाबाजेको पालादेखि बनाएर हिँडेको बाबाहरू छ होइन, हामीले अब घरमा अब बजाउँदा बजाउँदा यसरी सिकेर अनि हामीले चाहिँ हजुर बजाइन्छ र हामी बजाएर हामी गाउँघर ठाउँ ठाउँ हामी चाहिँ हिँडिन्छ बजाउँदै गीत सुनाउँदै हजुर मान्छेहरूसित हजुर जस्तोसित चाहिँ हामीले एउटा चाहिँ आफ्नो दुःख वेदना कुराहरू सुनाएर चाहिँ जो तपाईँहरूले चाहिँ दिनुहुन्छ त्यही हात थापेर हामीले चाहिँ खाने बालबच्चाहरू पाल्ने अब चाहिँ सफल परिवार घर खर्च चलाउने अब प्रचलन नै छ र अनि हजुर र यसरी नै म घुम्दै फिर्दै आएको थिएँ आज सहरलाई चाहिँ देखेँ भेटाएँ मलाई पनि खुसी लाग्यो ल एक दुई चरण पनि यसो जाने छ ल अलिकति सुनाइदिनु मार्मिक गीत सुनाइदिनुहोस् ल सुन्नु होला तिहरा ध्यानमा छोरो मार्ने आमाको चारनम्बर स्याङ्जा जिल्ला सतुङ भन्ने गाउँमा अचम्मको घटना घट्यो सुन्नु त्यसै ठाउँमा सकेसम्म हजुरहरूलाई थाहा पनि होला नभएमा भन्दै जान्छु सुन्दै जानु होला उनको स्वामी को मेलतारिन भर्थे सही भने घरमै बसी हजुर लक्ष्मी गर्थेन 7 वर्षे छोरो थियो आमा हिँड्थेन ढल्के पतिव्रता चाटै छोरी नाठातिर पल्के उनको स्वामी इन्डियाको मेलटारीमा थिए मेलटरीको प्रमोसना सुखदर साहेब थिए सुखदर साहबले उताबाट पैसा पठाइदिए तिनी पैसा भोगी गर्ने एउटै छोरी थियो तिनी पैसा लगिकन थो नाठालाई दियो अब खुसी भई भन्ने तिनका मैले छानी तिम्रा हाम्रा खुसीका दिन कहिले आउला भने तो नाठाली भन्न लागे एउटा कुरो तर तिम्रो छोरो मार्छु भन्ने तिमीलाई लान्छु घर त्यसो भन्दा पापी निचै उठिहाली झट्टा छोरो मार्ने पापी निका बुद्धिलाई पट्टा आएको पैसा नाठालाई भइदियो अब छोरो मार्ने देखाइ गरियो आएको पैसा नाठालाई भइदियो अब छोरो मार्ने दिन आइगयो भोलिपल्ट दोकान गई केर किने ल्याइन्छ कता गयो छोरो भने छोरो पन्नाङलाई छन् खेलिरहेको तो छोरोलाई लौन कठै बार केर ल्याछु छिटो आउनु मेरो बाबु घर केरा देख्दा छोरो कटै खुसी हुँदै आछन् सबै केरा खान्छु मम्मी तो छोराले भन्छन् हुन्छ बाबु तिमीलाई भने ल्याइदिएको केरा बाहिर बसी नखौ राजन अपुराली माछा माथि चोटामा गएर नि खाउँला केरा भन्दा हुन्छ भने आमासित तोतालामा गाछ तो घरको झ्याला ढोका सबै लगाइन्छ दुईटा कोसा केर दिन्छ एकै गिलास दुता पक्का छोरो मानी भई कुमतीले छुँदा माला लाउँछ बाबु तिमीले माला लाउँछौ अनि तिमीले माला लाएपछि हेर्छु मैले
राम्रो रङको दशताको झिकी आली रसी माला लाउने न्यौ गरेर गलैमा कसी सुर्के डोरो छोराकै गलैमा झुन्डै छोरो सिरानको तलैमा सुर्के डोरो छोराकै गलैमा झुन्डै छोरो सिरानको तलैमा छोरा झुन्डै हेर्नै नसकी गइहाली बना मोर्की मोरेन भन्ने तुलामाको मनमा छिटो छिटो दुई चार मुठा घाँस काटी चरक आँगनीमा सुस्केर हाल्न खेर नाम्लो आसी थन्काएर माथि हेर्न गइछ नाखुबाट खुन झरेर जल लग्ने रहेछ आदि कोसाकेर पनि हातै रहेछ छिटो छिटो डोरी काटी पोती आली खुना बाहिर ल्याइ खाटमा सुताई बल्ल लाइछ रुना कठै छोरो मोरेर गयो बल्ल भन्छे ए बाबु के भयो कठै छोरो मोरेर गयो बल्ल भन्छे ए बाबु के भयो के भो बाबु तिमलाई भन्ने अति रुना थाली मान्छे हेर्दा साह्रै राम्री भित्र पेटको जाली गाउँ घर जान्ने मान्ने सबले चाला पायो के कुरो कसो भन्ने गाउँले जम्मा भयो कोहीले भन्छन् बिरले खाएको कोहीले मसान अरे घाँटी हेर्दा छाला छैन कर्तव्य नै छ रे टेलिफोन ठान खबर उत्खेरै दियो खानेदारा महिला पुलिस वकिल सही सबैजना आयो छोर मार्ने पापिनीलाई बहिनी नाम लायो मारेकै हुँ छोर भन्ने बहिनी दिन लायो घाउ झुल्का सजी मनसब हिसाबले लियो कानुन हेरी 20 वर्ष जेलमा थुन्ना लयो कुबुद्धिरा कुमतीमा छोर मैले मारे बाली बैसा योजनलाई साह्रै आपात पारे न त मैले सुगर पैको आर्जन खाना पाएँ न त मैले नाठो पैको चयन गर्न पाएँ न त मैले 7 वर्ष छोर लिन पाएँ मेरो बुद्धि नपुनाले जेलमा बस्न आएँ आत्मा घाती मासुर बनेर जेलमै बसी छोरालाई मारेर बैमानीलाई कानुनको डर छैन यो कलीको मान्छेको भर छैन आज भोलि पापैको रटना जता हेर्छु घटनै घटना